कार्यालयको प्रस्तावमा उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन आदेश 2075 को अनुसूची संशोधन गर्ने भन्ने प्रस्ताव थियो, त्यसलाई संशोधन गर्ने भन्ने निर्णय भएको छ। र प्रधानमन्त्री रमन प्रसादको कार्यालयको अर्को प्रस्ताव थियो 2080 वैशाख 13 देखि 15 गतेसम्म भारतको नयाँ दिल्लीमा हुने कार्यक्रममा कर्णाली प्रदेशका प्रमुख सचिव डाक्टर गोपीकृष्ण खनाललाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको थियो। र अर्थ मन्त्रालयले प्रस्तावमा 2080 साल वैशाख 19 गतेदेखि 22 गतेसम्म कोरियामा आयोजना हुने एसियाली विकास बैङ्कको 56 बैठकमा भाग लिन अर्थमन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय गरेको छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 79 जेठ 9 देखि 12 गतेसम्म मङ्गोलियामा आयोजना हुने एसियाली उत्पादकत्व सङ्गठनको बैठकमा भाग लिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई स्वीकृति दिने निर्णय गरिएको छ उद्योगतर्फका। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै अर्को प्रस्ताव पनि छ, व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्ययोजना 2079 स्वीकृत गर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको छ। त्यसै गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा कुखुराको दानाको गुणस्तर र वा मात्रा निर्धारण गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने निर्णय गरिएको छ। र कृषि तथा पशुपन्छी विकास मन्त्रालयकै अर्को प्रस्ताव, खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको उत्तम सीमा निर्धारण गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने निर्णय भएको छ। यो निर्णय बाहिर आइ पनि सकेको छ। त्यसै गरेर खानेपानी मन्त्रालयको प्रशोधित फोहोर पानी उत्सर्जन सम्बन्धी मापदण्ड 2079 स्वीकृत गर्ने कुरा भएको छ। र वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सुपर कावेली खोला क्यास्केट जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको 2.28 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृत दिने निर्णय भएको छ। र वन मन्त्रालयकै अर्को प्रस्ताव पनि छ, झुमखोला जलविद्युत आयोजनाको लागि गौरी शङ्कर संरक्षण क्षेत्रको राष्ट्रिय वनको 15.172 हेक्टर जग्गा प्रयोग गर्न दिने स्वीकृति भएको छ। त्यसै गरेर यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा जुगल हिमश्रृङ्खला अन्तर्गतका हिमचुलीहरू पर्वतारोहणका लागि खुल्ला गर्ने भन्ने निर्णय भएको छ। संसदले सांसदमा खबरदारी सरकारप्रति खबरदारी गर्ने कुरा र काम राम्रो प्रभावकारी होस् भन्ने कुरा, चाहे सत्तारूढको होस् चाहे प्रतिपक्षको होस्, त्यसलाई अन्यथा रूपमा लिनुहुन्न, त्यसलाई खबरदारीका रूप लिनुपर्छ भन्ने लाग्छ। र जहाँसम्म बाहिर अलि सरकारकै तर्फबाट गठबन्धन दल सत्तारूढ दलहरू बिचकै केही समस्या हो कि संवादहीनता हो कि अर्थात् केही हुन खोज्दैछ कि भन्ने जुन आशंका छ त्यस्तो बुझेको छैन, त्यस्तो भएको छैन। र अहिलेसम्म यो संवादहीनताको अवस्था पनि होइन, निरन्तर संवादमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। भर्खरै मात्रै हामीले अस्ति भर्खर एउटा न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छौँ र जहाँसम्म सरकारको प्रभावकारिता जहाँ जस्तो सोचे त्यस्तो भएन भन्ने हामी सबैलाई लागेकै विषय हो। र यसका पछाडि केही कारणहरू छन्, राजनीतिक कारणहरू छन्। सरकार निर्माणको सन्दर्भमा हामीले जुन एउटा पहिलो गठबन्धन बन्ने, त्यसपछि फेरि त्यो गठबन्धन भत्किने, अर्को गठबन्धन बन्ने, सरकारले पूर्णता पाउन केही समय लाग्ने, यी विभिन्न कारणहरूले गर्दाखेरिमा जस्तो सोचेको हो त्यस्तो हुन नसकेको कुरा चाहिँ हामी सबैलाई लागेकै विषय हुने भयो। तर पनि के हो भन्दाखेरि सरकारले गतिमा काम गरेकै छ, अगाडि बढेकै छ, कतिपय जनपक्ष सेवा प्रवाहका कामहरूलाई, कतिपय नीतिगत कानुनी कुराहरूलाई र कहिएन हामीले गर्नुपर्ने जस्तो बजेट निर्माणका कुराहरू पनि हाम्रो अगाडि छन्, यो जिम्मेवारी पनि छ। यी सबै कुराहरूलाई फेरि सरकारले उच्च प्राथमिकतामा राखेर हामी संसदमा सरकारमा सबैतिर यो सेवा प्रवाह कानुन निर्माणदेखि लिएर यो देशको अर्थतन्त्र सुधार गर्नेदेखि लिएर थुप्रै विषयहरूमा गम्भीरतापूर्वक छलफल भएका छन्। संविधानको अनुसूची 8 अनि एकल अधिकार क्षेत्रभित्रमा यो फोहोर मैला व्यवस्थापनको कुरा स्थानीय तहको हुनेछ भन्ने कुरा स्पष्ट छ। त्यति मात्र नभएर सरकार सञ्चालन ऐन हेऱ्यौँ भने, सरकार स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 हेऱ्यौँ भने त्यहाँ व्यवस्थित रूपमा बुदागत रूपमा के गर्ने स्थानीय सरकारले भनेर त्यो कुरा लेखेको छ। तर त्यो लेखिएको विषयलाई अब अर्को कुनै उद्देश्य पूर्तिका निमित्त र अर्को कुनै कामलाई सट्याउनका निमित्त त्यसलाई हडतालको विषय बनाइदिनु हुन्न, किनभने यो अघि पत्रकार साथीले भन्नुभयो जस्तै यो अहिले गर्मीको समय आम जनताको स्वास्थ्यसँग जोडिएको विषय, यो
यो धेरै संवेदनशील विषय हो। त्यसकारण कसैले पनि जिम्मेवार पदाधिकारीले यस्तो विषय बोल्नु, यस्तो विषयमा यस्ता खालका कदम चाल्नु भनेको कुरा राम्रो होइन, यसले राम्रो सन्देश दिँदैन, यो जनस्वास्थ्यमाथिको खेलबाड पनि ठहर्छ। त्यसकारणले गर्दाखेरिमा यो विषय यसरी होइन, कुनै विषय छन् भने होइन संघीय सरकारले सहजीकरण गरेर टुङ्ग्याउनु पर्ने विषयमा त छलफलबाट हुनु पर्यो, अगाडि जानु पर्यो। त्यसरी अगाडि छलफल गर्दै गर्दाखेरिमा सरकारका सम्बन्धित निकायहरू छन्, ती निकायहरू छलफल गरेर टुङ्ग्याउने विषयहरू हो। तर त्यो विषय टुङ्गिएन, उहाँले भनेको विषय टुङ्गिएन भन्ने अर्थमा यो जनताको स्वास्थ्यमाथि खेलबाड गर्न त पाइँदैन नि त, त्यो गर्न हुँदैन। अझै उहाँले पनि अब एउटा काठमाडौँ महानगरपालिकाको मेयर जस्तो मान्छेले संविधान बुझ्नु भएन, कानुन बुझ्नु भएन, सरकारी सञ्चार एम बुझ्नु भएन भन्न हामी सक्दैनौँ। त्यो उहाँले बुझ्नु भएको छ, बुझ्नुपर्छ र त्यसको दृढतापूर्वक कार्यान्वयन पनि गर्नुपर्छ भन्ने कुरा नै हाम्रो कुरा हो।